विनियोजित विधेयक 2080-81 अन्तर्गत उद्योग वाणिज्य तथा आपूर्ति शीर्षकमा रहेर छलफलको लागि समय उपलब्ध गराउनु भएकोमा सम्माननीय सभामुखज्यूलाई धन्यवाद। झनै बोल्नै पो पाउँदिन कि जस्तो लागेको थियो। माननीय मन्त्रीज्यू पनि उपस्थित हुनुहुन्छ सदनमा। धेरै कुरा मजाले सुनिराख्नु भएको छ, छलफलमा भाग लिनु भएको छ, खुसी लागेको छ। म विषयवस्तुमै केन्द्रित हुन चाहन्छु। आर्थिक क्षेत्र सुधार तथा निजी क्षेत्र प्रवर्धनको लागि बजेट मार्फत सरकारले गरेको घोषणा, विशेष गरी व्यवसायको लागत घटाउन, सूचना प्रविधि उद्योगमा वैदेशिक लगानीको सीमा हटाई लगानीलाई सहज बनाउन गरेको प्रयास, उत्पादन र उत्पादकत्व वृद्धि गर्न नीतिगत प्रक्रियागत सुधार गर्छु भनेको कुरा निकै स्वागतयोग्य छन्। तर गृहस्थ उत्पादनमा 21% योगदान दिन सक्ने बनेको औद्योगिक क्षेत्र दशक यताकै दयनीय अवस्थाबाट गुज्रिँदै गर्दाखेरि जिडिपीमा यस क्षेत्रको योगदान करिब 12%मा सीमित हुन पुगेको अवस्था छ। यस्तो अवस्थामा समग्र निजी क्षेत्रलाई आत्मविश्वास बढाउन मद्दत गर्ने गरी बजेट सम्बोधन गर्नुपर्ने अवस्थामा र समग्र उत्पादन र उद्योगमा लगानी गर्न प्रेरणा दिनुपर्ने बेलामा, रोजगार सिर्जना गर्न भूमिका खेल्नुपर्ने बेलामा सरकारले अलिक बेसी करमुखी बनेर समग्र लगानीको वातावरणलाई निरुत्साहित गर्न उद्यत भएको महसुस भएको छ। करिब 9 अर्ब बजेट विनियोजन गरेको यस क्षेत्रमा केही सुधारका प्रयास गर्न खोजे पनि कर तथा मूल्य अभिवृद्धि कर वृद्धि गराएर चरम आर्थिक मन्दी झेलिराखेको अवस्थामा झन निराशा थप्ने काम गरेको छ। आलु र प्याज जस्तो दैनिक उपभोग्य कृषि उपजमा स्वदेशी उत्पादन प्रवर्धनको नाममा भ्याट लगाएर प्रत्येक नेपालीको भान्सा धान्नै नसक्ने गरी महँगो बनाउनु कति जायज होला र? जनता यसमा कति निराशा भएको, यसकारण जनता कति निराशा भोगिराख्नु परेको होला? सम्माननीय सभामुख महोदय, अब म विनियोजित बजेट हेर्दै गर्दाखेरि दुर्गम जिल्लामा खाद्यान्न ढुवानीको लागि भनेर विनियोजन गरेको बजेट कति सान्दर्भिक छ त्यसको लेखाजोखा हुन आवश्यक भइसकेको जस्तो मलाई लाग्छ। किनकि हुम्ला बाहेक देशका सबै क्षेत्रहरूमा सवारी साधन पुगिसकेको अवस्थामा यो ढुवानी बजेट अन्तर्गत विनियोजित गरेको बजेट साँच्चै आवश्यक हो कि होइन र यसले सही रूपमा काम गरेको छ कि छैन, यसको त्यस विषयमा पुनर्चर्चा हुन आवश्यक छ जस्तो मलाई लागेको छ। त्यस्तै गरी औद्योगिक पूर्वाधार विकास कार्यक्रम अन्तर्गत पहुँच मार्ग र प्रसारण लाइनका लागि बजेट विनियोजन गरेको बजेट निकै सकारात्मक छ। तर यसको कार्यान्वयन पक्षमा विशेष ध्यान दिनको लागि म विशेष अनुरोध गर्दछु मन्त्रीज्यूलाई पनि, माननीय मन्त्रीज्यूलाई पनि। औद्योगिक क्षेत्र व्यवस्थापन अन्तर्गत विशेष गरी तत्कालीन अवस्थामा उपयुक्त स्थानमा स्थापना भएको भए तापनि हाल सहरभित्र पर्न गएका औद्योगिक क्षेत्रहरूको उपयोगमा विशेष ध्यान दिनुपर्ने बेला भइसकेको छ। मेरो निर्वाचन क्षेत्रमा पर्ने बालाजी औद्योगिक क्षेत्र आफैमा औद्योगिक क्षेत्रको मापदण्डभन्दा बाहिर पर्न गइसकेको छ र त्यसमा पनि औद्योगिक क्षेत्रभित्र गाडीको सोरुम तथा सर्भिस सेन्टर सञ्चालन गरेको देखिन्छ। त्यस्तै सुरक्षाको दृष्टिकोणले सहर तथा जनघनत्वभन्दा टाढा रहनुपर्ने उद्योग पनि त्यहाँ रहेका छन्। तर समय सापेक्ष यस क्षेत्रको उपयोगितामा व्यापक परिवर्तन गर्न आवश्यक भएको छ। विशेष गरी यस क्षेत्रमा सूचना प्रविधि सम्बन्धी उद्योगहरू स्थापना गर्नको लागि यस क्षेत्रको पुनर्संरचनामा व्यापक परिवर्तन गरी हरियाली प्रवर्धन सहित अन्तर्राष्ट्रिय मापदण्ड र गुणस्तरीय कायम हुने गरी आइटी पार्क इन्डस्ट्री स्थापना गरी एफडिआई इन्भेस्टमेन्टको लागि ढोका खोल्न सरकारलाई अविलम्ब पहल कदमी गर्न म अनुरोध गर्दछु। औद्योगिक लगानी प्रवर्धन अन्तर्गत मेक इन नेपाल र मेड इन नेपाल कार्यक्रमको लागि बजेट रु 3 लाख विनियोजन गरिएको देखियो। सायद तारे होटेलको एक दिनको ककटेल पार्टीको लागि पर्याप्त छ होला। निर्यात प्रवर्धन आयोजनाका लागि विनियोजित बजेट पनि निकै कर्मकाण्डी देखिन्छ। विशेष गरी निर्यात प्रवर्धनको लागि आयोजना गर्ने व्यापार मेलाको लागि विनियोजन गरेको बजेट कनिका छरेछा छन्। निर्यातको सम्भावना पर्याप्त हुँदै गर्दा पनि उपयुक्त प्रवर्धनको कमी, अन्तर्राष्ट्रिय खरिदकर्ताहरूलाई आकर्षित गर्न सक्ने व्यापार मेला आयोजना गर्न नसक्नु आफैमा निकै दुःख लाग्दो विषय हो। अहिलेसम्म जति निर्यातको लागि प्रयास भएको छ त्यो सबै निजी क्षेत्रको आफ्नो प्रयासले भएको हो। त्यसकारण निर्यात बढाउनको लागि व्यापार प्रवर्धन सहित धेरै क्षेत्रमा निकै लगानी राज्यले बढाउनुपर्ने आवश्यकता छ। तर विडम्बना, आजको दिनमा निर्यातमा राम्रो योगदान दिँदै गरेका उनजन्य वस्तुको कच्चा पदार्थमा समेत सहज पहुँच बनाउनु पर्ने बेलामा उल्टो 13% भ्याट लगाएर लगानी तथा लागत वृद्धि गराउन राज्य लागि परेको छ। यस्तो हरकतले निर्यातलाई नकारात्मक असर धेरै पर्ने हुँदाखेरि यसमा लागेको भ्याट अविलम्ब
खारेज गरियोस् भनी माननीय मन्त्रीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले विनियोजित गरेको बजेटबाट अन्तर्राष्ट्रिय मान्यता प्राप्त गुण नियन्त्रण तथा प्रयोगशाला सेवा दिन सक्ने क्षमता बनाउन अब ढिला भइसकेको छ। कृषि उपज तथा खाद्यान्न विश्व बजारमा निर्यातको प्रबल सम्भावना हुँदै गर्दा अन्तर्राष्ट्रिय मान्यता प्राप्त मापदण्ड प्रमाणपत्रको अभावमा निर्यातबाट नै वञ्चित हुनुपर्ने अवस्था पनि रहेको जानकारी गराउँदछु। त्यस्तै नेपाल गुणस्तर नापतोल विभागलाई पनि दक्ष जनशक्तिसहित अन्तर्राष्ट्रिय मापदण्ड र मान्यता प्राप्त प्रमाणपत्र जारी गर्न सक्ने क्षमताको विकास गर्न ढिला भइसकेको छ। विशेष गरी निर्यात प्रवर्धन गर्न तथा आयात प्रतिस्थापनका लागि नेपाल गुणस्तर तयार गर्ने भनेर विनियोजित गरेको बजेट आफैमा न्यून रहेको छ। अन्तर्राष्ट्रिय प्रयोगशालाको एक्रिडेसन प्राप्तिलाई तीव्रता दिएर जारी गरिने गुणस्तर मापन प्रमाणपत्रले अन्तर्राष्ट्रिय स्वीकार्यता हुने हुँदा निर्यातलाई निकै सहज र लागत घटाई अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी बनाउन सहयोग पुग्ने हुँदा सभामुखज्यू मार्फत माननीय मन्त्रीज्यूको यसमा पनि ध्यान आकर्षण गराउँदछु। उद्योग विभाग अन्तर्गत निर्यातमा नगद अनुदान आफैमा स्वागतयोग्य त छँदैछ, तर मात्र नगद अनुदानले निर्यातलाई प्रवर्धन गर्छ भन्ने कुरामा मलाई विश्वास लाग्दैन। तसर्थ निर्यात बढाउनको लागि अनुदानलाई सहज उपलब्ध गराउँदै निर्यात योग्य र सम्भावना बोकेका वस्तुको व्यापक प्रवर्धनका लागि बजार खोज्न सहयोग गर्न, अन्तर्राष्ट्रिय मेला प्रदर्शनीमा भाग लिन, नीतिगत आर्थिक पाटोबाट सहयोग तथा व्यवस्थापन गर्न, कच्चा पदार्थ उत्पादनमा सम्भव भएसम्म सहजीकरण गर्न, अनलाइन B2B पोर्टलहरूमा जोडिन, नीतिगत कुरामा सहजीकरण गर्न तथा पेमेन्ट गेटवेहरूमा सहजीकरणको आवश्यकतामा काम गर्न सकेको खण्डमा मात्र निर्यातमा निकै सुधार गर्न सकिन्छ। वस्तु निर्यातमा निकै लामो समयदेखि चर्चा तथा प्रयास भएका हुन्, तर अपेक्षाकृत जति प्रयास हुनुपर्थ्यो त्यति हुन नसकेको अवस्थामा अब हामीले वस्तु विविधीकरणमा पनि जोड दिनुपर्ने निकै ढिला भइसकेको छ। विशेष गरी अहिले राज्यले स्टार्टअप उद्योगलाई तथा सूचना प्रविधि उद्योगलाई निकै ग्राह्यता दिएर वैदेशिक लगानीको सीमा पनि हटाएको छ। यो अवसरको उपयोग गरेर अहिलेसम्म अनौपचारिक च्यानलमा रहेका सूचना प्रविधि उद्योगलाई औपचारिक माध्यममा जोडेर यसको प्रवर्धन गर्न सकेमा राज्यले व्यापार घाटालाई कम गर्न महत्त्वपूर्ण फड्को मार्न सक्छ भन्ने ठुलो सङ्ख्यामा युवा जनशक्तिलाई रोजगार सिर्जना गर्न गर्न पनि सफल हुन्छ। तसर्थ आलु प्याजमा भ्याट लगाउनुको सट्टा मैले यहाँ जोड्न खोजेको बजेट वक्तव्यले सम्बोधन गरेको ई-कमर्स प्रवर्धन र नियमन गर्न कानुनमा व्यवस्था गरेको कानुनद्वारा बजेटले व्यवस्थापन गरेनछ, सम्बोधन गरेनछ। त्यसकारण आलु र प्याजमा भ्याट लगाउनुको सट्टा असीमित सम्भावना बोकेको ई-कमर्सलाई कानुन बनाएर व्यवस्थापन गर्न र करको दायरामा बढाउँदै देशमा औद्योगिक तथा व्यावसायिक वातावरण सिर्जना गरेर युवा जनशक्तिलाई यही राष्ट्र निर्माणमा अभिप्रेरित गर्न सरकारले प्रयास गरोस् भनी ध्यान आकर्षण गराउँदै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।